नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज बुलेटिनमा स्वागत छ। आर्थिक वर्ष 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिको संलग्नता र करको दायरामै फेरबदल गर्ने सम्मको संगीन आरोप लाग्यो। यो चान्चुने सवाल होइन, गम्भीर विषय हो। अर्थमन्त्री जनार्दन शर्माले यसको विश्वसनीय प्रतिवाद गर्न सकेनन्। अर्थ मन्त्रालय त मौनता नै साथ्यो। यति गम्भीर विषयमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज माग गरियो, तर अर्थ मन्त्रालय भने 13 दिनभन्दा पुरानो फुटेज नरहने जवाफ दिन्छ। यो जवाफ आफैमा गैर जिम्मेवार छ। लाखको कारोबार गर्ने सानातिना कार्यालयहरूमा समेत महिनौसम्मको सीसीटीभी फुटेज रहने गर्दछ, तर अर्थ मन्त्रालयले सरकारले नै बनाएको कार्यविधि उल्लङ्घन हुने गरी कुतर्क गरेको छ। गृह मन्त्रालयद्वारा जारी सीसीटीभी जडान तथा सञ्चालन कार्यविधिमै सार्वजनिक निकायले 3 महिनासम्मको सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्ने व्यवस्था गरेको छ। यो प्रकरणमा अर्थ मन्त्रालयको भूमिका शङ्कास्पद देखिएको छ। गृह मन्त्रालयले बनाएको निर्देशिका अर्थ मन्त्रालयले उल्लङ्घन गर्ने भए अन्य निकायले किन पालना गर्ने? अडियो प्रकरणमा सरासर झुटको खेल भएको स्वतः स्पष्ट हुन्छ। यसबाट सरकारले अमुक राजनीतिक घरानाको स्वार्थपूर्तिमा अर्थ मन्त्रालय नेतृत्व स्वयं लागेको सहजै बुझ्न सकिन्छ। प्रधानमन्त्रीले यस प्रकरणमा अर्थमन्त्रीलाई कारबाही गर्ने हिम्मत गर्नुपर्छ। प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख हो, उनले निरीह बन्नुपर्ने अवस्था छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। नेपालका राजनीतिक दलहरूको जुट र फुटको श्रृङ्खलाले जनतालाई हैराने। सिद्धान्त नभई स्वार्थका आधारमा विभाजन र एकता हुने कामले मुलुक नै अस्थिरतातर्फ गएको चर्चा। पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। माओवादीभित्र गठबन्धनका विषयमा दुई धारको उदय। गठबन्धन तोड्न नमिल्ने लाइन र वामपन्थी गठबन्धनको विकल्प छनौट गर्नुपर्ने बीच अन्तर्सङ्घर्ष। त्यो सच्याउनुपर्छ भन्ने रिपोर्ट आएको छ, तर हामी एजेन्डा छ गठबन्धनबारे, त्यसबारेमा हामी छलफल गर्छौँ। र अर्थतन्त्रका सूचकहरूको नकारात्मक अवस्थाबाट गम्भीर समस्या निम्तने जोखिम कायमै। समस्या समाधान गर्ने गरी आगामी मौद्रिक नीति आउने आश। निरन्तरको वर्षाका कारण तिनाउ नदीमा बाढीको सम्भावना चुलियो। नदीको सतह बढेसँगै तटीय क्षेत्रमा बसोबास गर्नेहरूमा त्रास बढ्दो। एउटा छोरो छ काममा घर त म एक्लै घर लाएर के गर्ने, जाने ठाउँै छैन। र साताको पहिलो दिन शेयर बजार सूचकमा उच्च अङ्कको वृद्धि। नेप्से बढेसँगै कारोबार रकम 2 अर्ब 48 करोड कट्यो। सबै उपसमूहमा हरियाली। हामी निरन्तर न्युजमा छौँ। नेपालमा राजनीतिक दलहरू जुट्नु र फुट्नु नौलो विषय होइन। टुटफुटको यस क्रममा सानादेखि ठूला राजनीतिक दलको शैलीमा खासै भिन्नता देखिँदैन। पछिल्लो 2 वर्षको अवधिमा नेकपा एमाले, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील साझादेखि विप्लव नेतृत्वको नेकपासम्म विभाजित बनेका छन् भने काङ्ग्रेसमा समेत आन्तरिक किचलो चर्को नै छ। सिद्धान्त र विचार नमिलेर भन्दा पनि स्वार्थको जगमा यस्ता गतिविधि हुने गरेकाले टुटफुटको यो श्रृङ्खलामाथि प्रश्न उठ्ने गरेका छन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको सभापति अत्यन्त तपाईँलाई राजनीति सत्तामा जाने राजनीतिको निम्ति सफल व्यक्तिले गुटको प्रतिनिधित्व नगरेर सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। तर उहाँले जुन केन्द्रीय समिति बनाउनु भएको छ, उहाँले चाहिँ जुन चाहिँ भातृ संस्थाहरू बुझाउनु भएको छ, मैले उहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, त्योभन्दा अगाडि बढ्न चाहन्न। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस भित्रको विवाद फेरि सतहमा आएको छ।
पार्टी सञ्चालन पद्धतिदेखि भागबण्डा बारेको असन्तुष्टिले छुट्टा छुट्टै भेला हुने सम्मको अवस्था बनेको छ। पार्टी सञ्चालनका विषयले लोकतान्त्रिक समाजवादी पार्टीमा समेत बेला बखत विवाद उत्पन्न हुने गरेको छ। शक्तिको लडाईँका लागि अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षमा टसल परिरहन्छ। जनता समाजवादी पार्टीको अवस्था झन् विकराल छ। नेतृत्वले मनपरी गरेको भन्दै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले सुरु गरेको विवादले पार्टी नै फुट उन्मुख भएको छ। नेकपा एमाले भित्रका शीर्ष नेताहरूको टकरावले नेकपा एकीकृत समाजवादी पार्टीको जन्म भयो। अध्यक्षमा पराजित भएका पूर्व अध्यक्ष कमल थापाले पार्टी फुटाएर राप्रपा नेपाल अस्तित्वमा ल्याए। यो क्रम वामदेव गौतमको नेकपा एकता राष्ट्रिय अभियानदेखि विवेकशील साझासम्मै उस्तै छ। प्रतिनिधि सभाको निर्वाचनमा एकमात्र सिट जितेको राष्ट्रिय जनमोर्चाको एउटा समूह पनि माओवादी केन्द्रमा विलय भइसक्यो। कम्युनिस्ट धारको लिड गर्ने दाबी गर्दै आएको विप्लव नेतृत्वको नेकपा पनि विभाजित भइसक्यो। राजनीतिक दलहरूको यो फुटको श्रृङ्खलामा कम्युनिस्ट पार्टी अझ अग्रपङ्क्तिमा रहेका छन्। यस्तो हुनुको वास्तविक कारण जे भए पनि नेताहरू भने बाह्य हस्तक्षेपलाई दोष दिइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी बनाएको थियो हैन, ठुलो पार्टी भएको थियो, बहुमत पनि आयो त्यहाँ हैन, चुनावमा चाहिँ बहुमतै पनि आयो, सरकार चल्दै गर्दाखेरि 2/3 पनि भयो, तर पार्टी फुट्यो। के कारणले फुट्यो भन्दाखेरि त्यही दुईटा कारणले फुट्यो। एउटा कारण बाहिरको हस्तक्षेप, दलाल पुँजीवादी उत्पादन सम्बन्धको हस्तक्षेप हैन। भित्री कारण के छ भने यसलाई ट्याकल गर्ने उनीहरूसँग कार्यदिशा छैन। अनि हाम्रो पार्टी पनि फुट्यो। हाम्रो पार्टी त संसदवादी पार्टी त होइन। हाम्रो पार्टी किन फुट्यो त भन्दाखेरि किन यही कारणले फुट्यो के। फुटको चरण सेलाउन नपाउँदै दलहरू एकताको कुरा गर्न भने छोडेका छैनन्। अहिले अलिकति यो चाहिँ तरलता, राजनीतिक दलहरूभित्र तरलता अलि चाहिँ बढी राखेको छ। अब यो तरलता जहिलेसुकै तरलताको रूपमा रहँदैन, थिग्रिन्छ। निर्वाचन हुनुभन्दा पहिले यसले चाहिँ एउटा आकार लिन्छ। सबै चाहिँ समान विचार समान दृष्टिकोण भएका राजनीतिक दलहरू एक ठाउँमा आउने, एकताबद्ध हुने, बाँकी फेरि चुनावी तालमेल चाहिँ अरू राजनीतिक दलहरूसँग आफ्नो चाहिँ परिस्थितिलाई चाहिँ राम्रो गर्न सुदृढ गर्नको लागि तालमेलहरू पनि हुने, गठबन्धन पनि हुने। अब यो दुईटै चिजहरू चाहिँ मैले देख्छु। राजनीतिक दल धेरै भएर समस्या हुने होइन, तर विचारभन्दा स्वार्थका लागि धेरै दल बनाउने र मुलुकलाई अस्थिरतातिर लैजाने कदमप्रति नै बढी प्रश्न उठ्ने गरेको छ। सोही कारण फाइदाका लागि दल बनाउने र स्वार्थका लागि एकता गर्ने चरणप्रति दलहरू नै सजग हुनुपर्छ। अन्यथा यसले गलत राजनीतिक अभ्यासलाई प्रश्रय दिने खतरा कायमै रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। अर्थ मन्त्रालयले बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज मेटिएको जनाएको छ। बजेट घोषणाको अघिल्लो दिन असम्बन्धित व्यक्ति बोलाएर करको दर हेरफेर गरेको आरोप लागेका सो फुटेज माग भएको हो। अर्थमन्त्रीले असम्बन्धित व्यक्तिलाई करका दर निर्धारणमा स्थान दिएको विषयमा नेकपा एमाले संसदमा चर्को विरोध गरेको थियो। तर मन्त्रालयले आइतबार पत्र पठाएर बढीमा 13 दिनसम्मको सीसीटीभी फुटेज अभिलेखमा रहने र त्यसपछि स्वतः मेटिँदै जाने भएकाले फुटेज दिन नसकेको जनाएको छ। तर गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072-75 संशोधितले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने व्यवस्था गरेको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेलले सो फुटेज मागेका हुन्। उनले गएको वर्ष बजेट बनाउँदाको समय 2078 सालको भदौ 24 गते राति 11 देखि 25 गते बिहान 6 बजेसम्मको र यो वर्षको जेठ 14 गते बेलुका 6 देखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेजको माग गरेका थिए। नेतृत्व तह गठबन्धनमा रमाए पनि नेकपा माओवादी केन्द्रभित्र भने यसबारे असन्तुष्टि देखिएको छ। माओवादीको केन्द्र कमिटीको बैठकको पहिलो दिन नै गठबन्धनको विकल्प खोज्नुपर्ने आवाज सशक्त रूपमा उठेको हो। गठबन्धनले तत्कालका लागि फाइदा भएको जस्तो देखिए पनि यसले पार्टीलाई असर परेको भन्दै विकल्प खोज्न नेतृत्वलाई दबाब दिएका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जान सबैभन्दा बढी जोडबल गर्ने दल नै नेकपा माओवादी केन्द्र थियो। चुनावी नतिजाले गठबन्धनलाई फाइदा भए पनि दलहरूभित्र भने यसले असन्तुष्टि पैदा गरेको प्रश्न देखियो। अन्य दलमा गठबन्धनबारे नकारात्मक टिप्पणी हुने गरे पनि माओवादीमा भने पहिलो पटक यस्तो अवस्था देखिएको छ।
माओवादीको केन्द्रीय कमिटी बैठकको पहिलो दिन नै यसबारे चर्को आवाज उठेको हो। हुन त माओवादीको दोस्रो तहका नेताहरू गठबन्धन भत्काएर वामपन्थी ध्रुवीकरण गर्ने र गठबन्धन जोगाउने गरी दुई धारमा यसअघि नै देखिएका हुन्। नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुन, देवप्रसाद गुरुङ लगायत नेताहरू एमाले सहितको वामपन्थी दलसँग मिलेर जानुपर्ने धारमा खुलेका छन्। विशेष गरी स्थानीय तह निर्वाचनमा कांग्रेसले दम्ब देखाएको र धोका दिएको भन्दै उनीहरू विकल्पका लागि तयार भएका हुन्। रिपोर्टमा चाहिँ मूल रूपले चाहिँ यो गठबन्धन कायम राख्नुपर्छ, तर यो गठबन्धनमा गठबन्धन सदस्यहरूले खास गरी कांग्रेसले भने जस्तो इमान्दारिताका साथ सहयोग गरेन, त्यो सच्याउनुपर्छ भन्ने रिपोर्ट आएको छ। तर हामी एजेन्डा छ गठबन्धनबारे, त्यसबारेमा हामी छलफल गर्छौँ र अहिलेकै गठबन्धन कायम राख्दै तर त्यसभित्रका कमजोरीलाई सुधार गरेर जाने हाम्रो प्रयत्न हुन्छ। तर सरकारमा रहेका जनार्दन शर्मा, पम्फा भूषालका साथै पार्टी प्रवक्ताको भूमिकामा रहेका कृष्ण बहादुर मोहरा लगायत नेताहरू भने गठबन्धनको निरन्तरता हुनुपर्नेमा प्रष्ट छन्। गठबन्धन गरेर संघदेखि प्रदेशसम्मको सत्तामा टिक्न सकेको भन्दै तत्कालै विकल्प खोज्ने बेला नभएकोमा संस्थापन निकट नेताहरू प्रष्ट छन्। अहिले हामीले यो गठबन्धनको विकल्प खोजिरहेका छैनौँ। यो गठबन्धन कहाँ हामीलाई चाहिँ नि त्यो गठबन्धनको चाहिँ नि मूल उद्देश्यसँग मेल खाएन अथवा गरेनन् अथवा इमान्दारिता पालन भएन भने हामी मूल्याङ्कन गर्दैछौँ। हामी 10वटा प्रदेशबाट प्रतिक्रिया लिएका छौँ, सुझावहरू लिएका छन्, अनुभवहरू लिएका छौँ। हाम्रो कहाँ इमान्दारी साथ पालन भएन, कोले हामीलाई डिसिभ धोका दियो त भन्ने कुराहरूको हामी समीक्षा गर्दैछौँ। बैठकमा केही केन्द्रीय सदस्यले गठबन्धन गरिरहँदा पार्टीको चुनाव चिन्ह नै भुल्न लागेको भन्दै एक्लै अघि बढ्नुपर्ने आवाज समेत उठाए। चुनावी फाइदाका लागि मात्र गठबन्धन गर्दा पार्टीको अस्तित्व धरापमा पर्ने भन्दै केही नेताहरू गठबन्धन बाहेकको विकल्पबारे सोच्नुपर्ने बताउँछन्। मुख्य चाहिँ जोड के छ त भन्दाखेरि हाम्रो उद्देश्य सहितको हुनु पर्यो, पोलिटिकल अब्जेक्टिभ हुनु पर्यो। जित्ने कुरा मात्रै, हार्ने कुरा मात्रै न। एउटा कुरा त अब्जेक्टिभ हुनु पर्यो, दोस्रो कुरो भोट ट्रान्सफर हुन्छ हुँदैन त्यो पनि हेर्नु पर्यो। त अहिले चाहिँ कतिपय ठाउँबाट चाहिँ भोटहरू ट्रान्सफर भएन भन्ने खालको कुराहरू आएका छन्। पछिल्लो समय माओवादीका लागि गठबन्धनको विकल्प देखिएको छैन। पार्टी टुटफुट अनेक चरणबाट गुज्रेको र आन्तरिक संरचना समेत कमजोर बनेकाले माओवादीले अन्य दलसँगको तालमेलको बैशाखी टेक्नै पर्ने अवस्था छ। तर गठबन्धनका लागि सम्भावित विकल्पका विषयमा भने माओवादीमा विवाद भएको हो। यसको निराकरण बैठकको अन्त्यसम्म हुने र यसले माओवादीको आगामी दिनको कार्यदिशा प्रष्ट गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एमाले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। आइतबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले पार्टीभित्रको अनुशासनहीनता, अराजकता र अन्तर्घातको विषयमा छानबिन गर्न उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलका अन्य सदस्यहरूमा केन्द्रीय निर्वाचन विभागको प्रमुख र केन्द्रीय संगठन विभागको प्रमुख रहनेछन्। पार्टीभित्र जुन खालको अनुशासनहीनता, अराजकता देखा पर्यो त्यसले परिणामलाई चाहिँ हाम्रो अपेक्षा अनुसार चाहिँ हुन दिएन। त्यसकारणले आगामी दिनमा यो चाहिँ पार्टीभित्र देखा परेको अनुशासनहीनता, अराजकतालाई अन्त्य गरेर पार्टीलाई दुरुस्त बनाएर आगामी निर्वाचनमा प्रस्तुत हुने निर्णय गरेको छ। यस्तै एमाले 7वटै प्रदेशमा वैचारिक तथा राजनीतिक प्रशिक्षण पनि चलाउने निर्णय गरेको छ। प्रशिक्षणको लागि संयोजन गर्ने जिम्मेवारी पार्टीका 7 उपाध्यक्षहरूलाई जिम्मेवारी दिएको छ। बैठकले अनुसन्धान प्रतिष्ठान सञ्चालन कार्यविधिलाई समेत पारित गरेको छ। त्यसैगरी बैठकले महँगी, मुद्रास्फीति, मूल्य वृद्धि, नीतिगत भ्रष्टाचार, मलको अभावको विरुद्धमा जनपरिचालन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक आह्वान गरेका छन्। देउवाले मंगलबार दिउँसो 1 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएका हुन्। केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा र पार्टीको आन्तरिक संरचना गठनका सम्बन्धमा छलफल गर्न पदाधिकारी बैठक बोलाएको बताएको छ। कांग्रेसले असार 27 गते दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बोलाएको छ। कांग्रेसको संस्थापन इतर पक्षले सभापति देउवामाथि लगाएका आरोपका बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले 4 बुँदे निर्णय गरेको छ। पार्टी कार्यालयमा चलेको 2 दिने बैठकले पार्टीको आन्तरिक विधान 2078 संशोधन सहित
पारित गरेको हो। सरकारले गत जेठ 23 गते जारी गरेको नियमावलीप्रति आपत्ति जनाउँदै लोकसभाले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। सरकारले ल्याएको भूउपयोग नीतिप्रति समेत लोकसभाले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। उक्त नियमावली अव्यावहारिक र षड्यन्त्रपूर्वक ल्याइएको भन्दै आपत्ति जनाएको हो। सो नीतिले ग्रामीण तथा शहरी क्षेत्रमा बसोबास गर्ने गरिब किसानहरूलाई सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा प्रभाव पार्ने भन्दै लोकसभाले विरोध जनाएको छ। हाल मुलुकका आर्थिक तथा वित्तीय सूचकहरू नाजुक अवस्थामा छन्। आयातको उच्च दर, निर्यातको खस्खदो अवस्था, चालु खाताको बढ्दो घाटा, विदेशी मुद्राको सञ्चितको घटाइले यस्तो चित्रण गरेको हो। यी सूचकको विश्लेषण गर्दा मुलुकको अर्थव्यवस्था नै जोखिमतर्फ लम्किरहेको बुझ्न कठिन छैन। विगत लामो समयदेखिको यस अवस्थालाई आगामी वर्षको मौद्रिक नीतिले सुधार गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। यस वर्षको लागि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तयार पारिरहेको छ। हरेक वर्षको मौद्रिक नीतिमा विशेष चासो हुन्छ, तर यस वर्ष यसतर्फ बढी नै ध्यान दिइएको छ। विशेष गरी अर्थतन्त्रका सूचकहरू कमजोर अवस्थामा पुगेकाले सुधारको अपेक्षा सहित यसलाई बढी महत्त्व दिइएको हो। यति बेला तरलता अभाव, बढ्दो मुद्रास्फीतिले संकटको संकेत गरिरहेको छ। यस्तै पुँजी बजारको ओह्रालो यात्रादेखि घट्दो विदेशी मुद्राको सञ्चितले समेत जटिल अवस्था बनाएको हो। बजेट घोषणाले यी समस्यामा खासै राहत नदिए पनि मौद्रिक नीति मार्फत सुधारको अपेक्षा गरिएको छ। मौद्रिक नीति चाहिँ नि वित्तीय स्थायित्वको लागि आओस्। अहिलेको मौद्रिक नीतिको महत्त्व त्यही हो। मौद्रिक नीति सरकारको बजेटमा लय मिलाएर आउन थाल्यो भने त्यसले अर्को नराम्रो स्थिति चाहिँ नि मुलुकलाई पार्न सक्ने स्थिति देख्छु। किन सरकारको बजेट भनेको कर्जा विस्तारको छ, किन ठुलो बजेट छ हैन, करिब 1800 अरबको बजेट। त्यसले गर्दाखेरि त्यसले चाहिँ धेरै कुराहरू चाहिँ नि कर्जालाई प्रोत्साहित गर्ने र बजारमा पैसा पठाउने गरेको हुन्छ। मुलुकको अवस्थाप्रति जति आम नागरिकको चासो बढिरहेको छ, त्यति नै राष्ट्र बैंकले समेत यो विषयलाई प्राथमिकतामा राखेको छ। अर्थतन्त्रको वर्तमान अवस्था, देशका आर्थिक परिसूचकहरूको लय, अन्तर्राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रका परिसूचकहरूमा उत्पन्न परिस्थिति, उत्पन्न दबाव लगायतलाई मध्यनजर गर्दै राष्ट्र बैंकले मौद्रिक नीतिको तर्जुमा गरिरहेको हो। मौद्रिक नीतिसँग अर्थतन्त्रका थुप्रै आयाम जोडिने भएकाले यस पटकको नीति तर्जुमाको काम चुनौतीपूर्ण छ। कसरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सकिन्छ र अन्तर्राष्ट्रिय परिवेशमै जुन अनसर्टेनिटी देखिरहेछ, अनिश्चितता छ, जोखिम बढिरहेको छ, यो रुस र युक्रेनको युद्धका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय परिवेशमा पनि कसैले के ठ्याक्कै यसरी जान्छ भनेर प्रेडिक्सन गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा त हामीले विदेशी विनिमय सञ्चितलाई जोगाउनका लागि थप सतर्क हुनुपर्ने, थप सजग हुनुपर्ने छ। त यो कुरालाई ध्यानमा राखिकन मौद्रिक नीति तर्जुमाको काम अगाडि बढ्छ। अर्थतन्त्रमा बेला बखत समस्या आउँछन्, तर यसको सुधार सम्भव छ। वर्तमान आर्थिक समस्याहरूको पूर्ण समाधान ननिस्के पनि यसलाई सही ट्र्याकमा लैजान मौद्रिक नीतिको ठूलो भूमिका हुन्छ। सोही कारण मौद्रिक नीतिले समस्या समाधानको पहली कदम लिएर आर्थिक क्षेत्रलाई उत्साह दिन सक्नुपर्छ। यसले बिग्रेको अर्थतन्त्रलाई सही बाटो देखाउने मात्र होइन, मुलुकलाई आर्थिक रूपमा सबल बनाउने आधारशिला समेत तयार गर्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आइतबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले यस्तो बताएकी हुन्। उनले नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको स्पष्ट पारिन्। अध्ययन भइसकेपछि निर्णय कार्यान्वयनमा जाने उनको भनाइ थियो। परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलि थरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामीले अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। प्रवक्ता लम्सालले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणबारे सबै कुरा तयारी पुगेपछि तिथिमितिको घोषणा हुने पनि बताएकी छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण अपेक्षित रहेको बताइन्। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमण पनि उपयुक्त समयमै हुने बताइन्। कार्यक्रमहरू यो के अरे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा
निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि त्यो एउटा प्रक्रिया छ होइन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। मन्त्रालयले विगत 3 महिना यता राहदानी लिनेहरूको संख्या उल्लेख्य वृद्धि भएको पनि जनाएको छ। राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 स्थान विद्युतीय राहदानी प्रिन्ट गरिएको जनाएको छ। नेकपा एकता राष्ट्रिय अभियानले संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने 5 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। गौतमको अध्यक्षतामा आज आइतबार बसेको सचिवालय बैठकले युवराज सफल, कृष्ण गोपाल बन्जारा, नीलकण्ठ पौडेल, मीननाथ देवकोटा र तेज बहादुर कार्कीलाई पार्टीबाट निष्कासन गरेको हो। विज्ञप्ति जारी गर्दै अभियानले निष्कासन गरेको जनाएको छ। अध्यक्षलाई निष्कासन गर्ने 5 जनाले गरेको क्रियाकलाप आपत्तिजनक र अस्वीकार्य रहेको विज्ञप्तिमा भनिएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध 4 दलको बैठकले संयोजक वामदेव गौतममाथि 5 बुँदे आरोप लगाउँदै निष्कासन गरेको थियो। विद्यालयको भवन सुविधा सम्पन्न भयो भने अध्ययन कार्य पनि सहज हुन्छ। यदि भवनको अवस्था खराब भयो भने विद्यार्थी तथा शिक्षक दुवैलाई समस्या हुने गर्छ। झापाको भद्रपुरमा रहेको अरनीको माध्यमिक विद्यालयको भवन अलपत्र हुँदा विद्यार्थी र शिक्षक समस्यामा परेका छन्। निर्माण सुरु भएको लामो समयसम्म भवनको कामले गति लिन नसक्दा पठन पाठन कार्य असहज भएको हो। एक रिपोर्ट। झापाको भद्रपुर स्थित अरुणीको माध्यमिक विद्यालयको भवन निर्माणका लागि 11 वर्ष अघि काम सुरु भयो। 2068 सालमा भारतीय दूतावासको करिब 4 करोड अनुदान सहयोगमा सो भवनको काम अघि बढेको हो। आधुनिक भवन बनाएर पठन पाठन सहज गर्ने भनिए पनि सम्झौता भएको 3 वर्षसम्म भवनको काम सुरु नै भएन। 2071 सालबाट 18 महिनाभित्र सक्ने गरी सुभाष लामाको राजधानी कन्स्ट्रक्सनले 2 तलाको 32 कोठे भवनको निर्माण ठेक्का पायो। तर हालसम्म पनि सो सामुदायिक विद्यालय भवनको काम पूरा नहुँदा पठन पाठन समस्यामा हुने गरेको हो। भवनमा झ्याल ढोका नहुँदा कक्षा कोठाभित्र वर्षयाममा हावाहुरी सहितको बाछिटाले पढाइ प्रभावित हुने गरेको छ। गाउँमा जन हावा हुँदै आउने अवस्थामा गाडाङगुडुङ गर्ने मलाई त झन् यति धेरै हुन्छ कि क्लासै लिन सक्दिनौँ कि हामी ठ्याप्पै हुन्छ, हामी चुप्पो लागेर एक ठाउँ बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। व्यवस्थित कोठाहरू छैन, झ्यालहरू छैन। हामीलाई पढिरहेको बेलामा हावाहुरी आउँछ, पानी पर्छ, भिज्छौँ, गाह्रो हुन्छ हामीलाई। अब पढ्दाखेरि अब व्हाइट बोर्डहरू सबै भिजेको हुन्छ। अब सार्दै पढ्नुपर्छ हामीले व्हाइट बोर्डहरू। अब त्यो क्लासमा पनि पुरा पानीहरू जमेको हुन्छ। हामी त्यो झाडुले पानीहरू बढालेर फ्यालेर पढ्नुपर्छ। विद्यालय भवन निर्माणमा पर्याप्त चासो नदिएको भन्दै विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले संयुक्त रूपमा केही समय अघि आन्दोलन समेत गरेका थिए। ठेकेदारले भवनको काम पूरा गर्ने चासो नदिएपछि बाध्य भएर सोही अवस्थामा पठन पाठन गर्नुपर्ने बाध्यता भएको हो। भारतीय सरकारबाट जुन किसिमबाट चाहिँ एउटा सहयोग दात्री राष्ट्रले जुन सहयोग गरेको हो, त्यो सहयोगको पैसालाई जुन किसिमबाट चाहिँ सदुपयोग गर्नुपर्ने हो त्यो सदुपयोग गर्न नसकेको देखिन्छ। र त्यसको साथसाथै विद्यालयमा पढ्ने जुन विद्यार्थीहरूको जुन एउटा यो भद्रपुर नगरपालिकालाई बाल मैत्री नगरपालिका भनेर भनिएको छ। बाल मैत्री नगरपालिका भनिए तापनि बत्ती मुनिको अँध्यारो भने जस्तै त्यस्तै खालको चाहिँ हामीहरूको स्थिति भएको छ। भवन निर्माणका लागि पटक पटक म्याद थप गरिसकेको छ, तर ठेकदारको मनपरी शैलीले काम अघि नबढेको प्रश्न छ। भवन अल्पत्र पार्नुभन्दा समय दिएर निर्माण सम्पन्न गराउनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइएको भए पनि काम अघि बढ्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। यहाँको अधिकारले नपुगेपछि माथि मन्त्रालय पठाएको छ अनि मन्त्रालयमा चाहिँ नि सचिवले म्याद थपको लागि पर्याप्त आधार नभएको भनेर म्याद थप गर्न नसक्ने भनेर फाइल फिर्ता गराएको छ। राज्यले नै विद्यालय भवन बनाउन अघि बढ्नुपर्नेमा दार्ती संस्थाले दिएको अनुदानको रकम समेत सही तरिकाले कार्यान्वयन गर्न नसक्नु दुःखद अवस्था हो। अब ढिलो नगरी जोखिमपूर्ण अवस्थामा पठन पाठन भइरहेको अपुरो विद्यालय सम्पन्न गरेर सुविधायुक्त भवनमा अध्ययन गर्ने वातावरण बनाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
निरन्तर वर्षा हुन थालेपछि बुटवल उपमहानगर 11 बुद्धनगर शिवालय टोलका स्थानीयहरू त्रसित भएका छन्। सो क्षेत्र नजिकै तिनाउ नदी पर्ने भएकोले 1 दर्जन बढी घरहरू बाढीको उच्च जोखिममा परेका छन्। वर्षाको वेग बढिरहँदा स्थानीयहरू तिनाउको आकार हेर्दै आत्तिनुको विकल्प छैन। यस्तो अवस्थामा समेत अभिभावकीय भूमिका निभाउनुपर्ने स्थानीय सरकार भने यो समस्यालाई अनदेखा गरिरहेको छ। एक रिपोर्ट। गत वर्ष तिनाउ नदीमा आएको बाढीले बुटवल 11 बुद्धनगरकी टीका परियारको घर बगाएको थियो। घर बग्दा बस्ने थाथलो नभएपछि छिमेकीको घरमा भाडा तिरेर बस्दै आएकी थिइन्। अहिले फेरि केही दिनदेखि लगातार वर्षा भएपछि तिनाउले फेरि अलिकति बचेको जग्गा पनि बगाइदिएपछि उनी मारमा परेकी हुन्। तिनाउ उर्लन थालेपछि बाढीको त्रासले बुद्धनगर टोलले रातभर जागरण बस्न बाध्य छन्। राति सुतिरहेको समयमा बाढीले बगाउला भन्ने उनीहरूको भय छ। अब हामीलाई यहाँ बस्न डर छ सर, अब बस्ने व्यवस्थित पनि गराइदिनु भएन। यहाँको अध्यक्षले पनि टोल अध्यक्ष विष्णुले पनि स्कुलमा बस्न दिनु भएन। अब हामीलाई भन्नुहुन्छ त्यो वडामा जानु भनेर, अब एउटा मात्रै गएर भएन, सबैजना जानु पर्यो। हरेक दिन त अब भनौँ 1 दिन 2 दिन अब बिहानदेखि ज्याला गरेर साझा गरेर खाने मान्छे हामी, एउटा भनौँ न एउटा छाट त काट्न हामीलाई गाह्रो मुस्किल भइरहेछ होइन। अब भाडा कसरी तिर्ने हो किन हुन्छ सर? एउटा छोरो छ काममा घर त म एक्लै घर लाएर के गर्ने, जाने ठाउँै छैन। बाढीको जोखिम बढ्दै गएको भए पनि बुटवल उपमहानगरसँग भने विपद जोखिम कम गर्ने कुनै पूर्व तयारी छैन। आपतकालीन अवस्थामा उद्धार गर्न उपमहानगरसँग उद्धार सामग्री छैन। सामान्य त्रिपाल तथा जोखिमको समयमा आवश्यक राहत तथा खाद्यान्नको जोहो समेत बुटवल उपमहानगरले गर्न सकिरहेको छैन। हामी यहाँ नगरपालिकाबाट उहाँहरूलाई अनलाइन पोर्टल गरेर सिडिओ कार्यालयमा पठाइदिन्छौँ। सिडिओ कार्यालय मार्फत गृहमा जाने त्यो प्रक्रियामा पनि हामी उहाँहरूलाई सिफारिस गराउँछौँ। र यदि कसैको घर विपद परिहाल्यो भने नगरपालिकाले टेन्टेटिभ तपाईँको 3 देखि 4 महिना आर्थिक अवस्था हेरेर उहाँहरूलाई चाहिँ भाडा स्वरूप राहत दिएर स्थानान्तरण गर्नेसम्म व्यवस्था गरिएको छ। बुटवलमा तिनाउ नदीको पानीको बहावले अतिक्रमण गरी बस्तीमा पस्दा हजारौं घर बाढीको उच्च जोखिममा छन्। उपमहानगरले विपद व्यवस्थापन ऐन 2075 अनुसार परिवार संख्या हेरेर 25,000 सम्म राहत दिने र अवस्था हेरेर 4 महिनासम्मको घर भाडा बापतको रकम दिने व्यवस्था गरेको छ। तर सरकारले क्षतिपछि दिने राहतमा भन्दा पनि क्षतिको अवस्था आउन नदिनतिर बढी जोड दिनुपर्छ। सक्रिय मनसुनले बाढी तथा पहिरोको प्रकोपको भावित जोखिमको पूर्व तयारी गर्दै जोखिम व्यवस्थापनमा नै स्थानीय सरकार केन्द्रित हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। दिक्तिल रूपाकोट मजुवागढी नगरपालिका क्षेत्रको सुरक्षा व्यवस्था चुस्त बनाउन सीसी क्यामेरा जडान गरे पनि हाल यो प्रयोगविहीन भएको छ। 10 लाख लगानीमा नगरपालिकाको प्रमुख 8 स्थानमा जडान गरिएका ती उपकरणबाट कुनै फाइदा नलिँदै काम नलाग्ने अवस्थामा पुगेका छन्। ठूलो धनराशि खर्च गरेर जडान गरिएका सीसी क्यामेरा सञ्चालन गर्न बेवास्ता गर्दा सुरक्षाको विषय ओझेलमा परेको छ भने सरकारी कोषको दुरुपयोग समेत भएको छ। एक रिपोर्ट। दिक्तिल बजार क्षेत्रको सुरक्षा व्यवस्थामा आउने चुनौती न्यूनीकरण गर्न नगरपालिकाले सीसी क्यामेरा जडान गरेको थियो। 8 स्थानमा 16 क्यामेरा जडान गरेसँगै अपराधिक घटनामा कमी आउने विश्वास थियो। सो क्षेत्रको रत्न पार्क, पुरानो बेस क्याम्प, त्रिवेणी चोक, भानु चोक, हाट डाँडा र अस्पताल चोकको विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गरिए पनि अहिले यी उपकरणको अवस्था नाजुक भएको छ। नगरपालिकाको 10 लाख रुपैयाँ लगानीमा जडान भएका सीसी क्यामेरा मध्ये कतिपय स्थानका क्यामेरा नै चोरी भएका छन् भने कतिपय स्थानमा धुलो जमेर बसेको छ। 75 मङ्सिरदेखि हाइटेक सोलुसन प्रणाली काठमाडौँले जडान गरेको 16 मध्ये एउटा पनि क्यामेरा काम गर्ने अवस्थामा छैन। हाइटेक सोलुसनले जडान गरेको सो क्यामेरा जडान गरेको 2 महिनादेखि नै चल्न छोडेको हो। 5-6 महिना पछाडि एकदमै बिग्रिन गए। रोडमा राखेको थिएँ, त्रिवेणी चोक, ब्याङ्क चोक, चोकमा राखेको थिएँ, तर अहिले कुनै पनि काममा आउने अवस्थामा छैन। बजारमा चोरी हुने सम्भावना बढ्ता हुन्छ र यो बनाउन अति आवश्यक छ। स्थानीय सरकारले जो नगरपालिकाभित्रबाट रहेको स्थानीय सरकारले चाहिँ जनताको आँखो छारो हाल्ने हिसाबले अनि यो बजेट पचाउने हिसाबले राखिएको छ। यसमा भएको कुनै ठाउँमा पनि राखेको 15 दिनै नपुग्दै 15 दिनसम्म नचल्दै सबै बिग्रेका छन्। अघिल्लो स्थानीय तहको नेतृत्वको पहलमा जडान भएका क्यामेरा प्रयोगविहीन भएको तथ्य नयाँ नेतृत्वलाई समेत जानकारी छ। अब भने यसबारे थप जानकारी लिने र सम्भव भएसम्म मर्मत गरेर ती क्यामेरालाई प्रयोगमा ल्याउने दिक्तिल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। जाँचबुझ गर्छौँ, हेर्छौँ के कस्तो अवस्थामा छ र छैन भने
त्यसको हामी खोजी गर्छौँ र यसलाई अलिकति बृहत रूपमा चाहिँ छानबिन गरेर यसभित्रका चाहिँ समस्याहरूलाई बाहिर निकाल्ने र हलको विधिहरू हामी पहिचान गर्ने कोसिस गर्छौँ। स्थानीय तहले राम्रो उद्देश्यका साथ ठूलो लगानी गरेर क्यामेरा जडान गरेपछि यसको सही प्रयोगमा पनि ध्यान दिन सक्नु पर्थ्यो। सीसी क्यामेरा जडानलाई आफ्नो कार्यकालको उपलब्धि मान्ने तर यसको अवस्था के छ भनेर वास्ता नगर्ने प्रवृत्ति स्वीकार्न सकिँदैन। सोही कारण स्थानीय तहले राज्यको कोषको सदुपयोगलाई प्राथमिकता दिन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कुनै समय देशमै प्रख्यात मानिएको धराने कालो बङ्गुर बिस्तारै लोप हुन थालेका छन्। धरानबाट उत्पादित कालो बङ्गुरको मासुको माग निरन्तर घटिरहँदा खोरमा भएका बङ्गुरहरू बेच्न समेत कठिन हुने गरेको हो। यसको प्रत्यक्ष असर ठूलो लगानीमा सञ्चालन गरिएका बङ्गुर फर्महरूमा परेको छ भने किसानहरू पनि निराश बनेका छन्। एक रिपोर्ट। कुनै समय चर्चित बनेको धरानको कालो बङ्गुरको माग धानी नसक्नु नै हुने गर्थ्यो। धरानमा मात्र नभएर देशका प्रमुख शहरहरूमा उच्च माग हुँदा माग पूरा गर्न कठिन थियो। तर अहिले अवस्था फेरिएको छ। धरानमा नै उत्पादन हुने बङ्गुरले बजार पाउन छोडिसकेको छ। कालो बङ्गुरको उच्च माग देखेर धरानका कृषकहरूले निजी लगानीमा ठूलो बङ्गुर फार्म सञ्चालन गरेका थिए। तर अहिले माग घट्दा उनीहरू मर्कामा परेका हुन्। विशेष गरी धरानको कालो बङ्गुर भन्दै अन्य रङ र क्षेत्रका बङ्गुर बेच्ने प्रवृत्ति बढ्दा यहाँको मौलिक उत्पादनले बजार नपाएको हो। कालो बङ्गुरको माग घट्दा अहिले किसानहरू बेच्ने बेला भइसकेका बङ्गुरलाई दाना खुवाएर अतिरिक्त भार बेहोर्न बाध्य भएका हुन्। जति पनि हामी बङ्गुर पाल्ने किसानहरू चाहिँ एकदम पीडित अवस्थामा छौँ भन्नुपर्ने अवस्था छ हैन। अनि अब जस्तो सब अरूभन्दा पनि बिक्रीबट्टा नभएर हो। अब ठुल्ठुलो अब बङ्गुरहरू बेच्दाखेरि पनि अब मासुकै दाममा बेच्दा पनि एकदम सस्तो खोज्ने हैन, बिक्री नहुने। अनि अब मेरो अब यहाँ कति 15-20वटा जति छ अहिले बिक्री गर्नुपर्ने मासुको हैन, तिनीहरूको बिक्री छैन। अब लानु भन्दा पनि लाँदैन व्यापारीहरूले। करिब 1 वर्ष अगाडिसम्म कालो बङ्गुरको कारोबार राम्रो भए पनि त्यस यता भने यसको बजार प्रभावित हुन थालेको हो। धरानको परिचय नै बोकेको कालो बङ्गुरको बजार खस्किँदा समेत सरोकारवाला निकायले पर्याप्त ध्यान दिएको छैन। धरान उपमहानगरका मेयर हर्क साम्पाङले त आफूलाई कालो बङ्गुर भन्ने नै थाहा नभएको बताए। कालो बङ्गुर उत्पादन गर्ने भन्ने कुरा छ। खोइ अब कालो बङ्गुर भनेको के हो, यो म त बङ्गुर भनेको त्यही बुझ्दिनँ। प्रायः चाहिँ त्यो लाइनमा त्यति खासै मलाई थाहा छैन। त्यसले गर्दा कालो बङ्गुर भन्छ के अरे सेतो खालको तपाईँको खैरो खालको उत्पादन भइरहेको छ। त्यसले गर्दा चाहिँ ब्रान्डिङ नभएको हो कि कालो भनेको छ नि त है। अनि कता राता हामी त त्यसलाई मेहन्दी लाएर कालो बनाएर बेच्न त मिल्दैन होला भन्ने पनि हो कि बा। सरकारले कृषि अनुदानका नाममा ठूलो धनराशि खर्चिने गरेको छ। तर धरानको कालो बङ्गुर नाम स्थापित भए पनि अहिले संकटग्रस्त अवस्थामा पुग्दा समेत यसबारे कुनै निकायले चासो दिएको पाइदैन। जति उत्पादन बढ्न थाल्यो यसको उपयोग बढाउने नीति बन्न पर्नेमा सरकारको बेवास्ताको शिकार बन्दा कालो बङ्गुर पालन पेशा संकटमा परेको हो। यो अवस्था सुधारका लागि तत्काल ठोस कदम चालेर कृषकको मनोबल नगिर्ने ग्यारेन्टी गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलको होस्टेलमा कार्यरत एक महिला कर्मचारी मृत फेला परेकी छन्। काभ्रे तेमाल गाउँपालिका घर भएकी 21 वर्षीय रमा राईमाझी स्कुलको गर्ल्स होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनी होस्टेलको स्टाफको कोठाको डबल डेकर खाटमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। उनका आफन्त परिवारले उनको हत्या भएको आशंका गरेका छन्। मृतक परिवार तथा आफन्तहरू घटनास्थलमा पुगेका थिए। अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीले परिवारसँग छलफल गर्ने प्रयास गरिरहेको छ। हत्याको आशंका गरेर निष्पक्ष छानबिन हुनुपर्ने माग मृतकका आफन्तले गरेका छन्। प्रहरीले मृतकका आफन्तहरूलाई भित्र प्रवेश गर्न रोक लगाएको थियो। मृतक परिवारले वार्ता टोलीमा मिडिया कर्मीहरूलाई पनि राख्न माग गरेका छन्। राति घटना भएको थाहा पाएपछि पनि घटनास्थल वरिपरिका सवारी साधनहरू सबै हटाइएका कारण हत्याको शंका गरिएको छ। घटनाबारे थाहा पाइसक्दा पनि स्कुलले परिवारलाई खबर नगरेको मृतकका आफन्तले गुनासो गरेका छन्। अब बिजनेस न्युज।
साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 57.65 अङ्कले बढेर 2086.42 बिन्दुमा कायम भएको हो। आइतबार कारोबारमा आएका 231 कम्पनीका 62,27,692 किता शेयरको कारोबार हुँदा 2 अर्ब 48 करोड 4 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको आधारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। नेप्सेका 13 उपसमूहमा सबै उपसमूहको परिसूचक बढेका छन्, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 9.30% बढेको छ। त्यसैगरी जलविद्युत उपसमूहको परिसूचक 5.63% बढेको छ। यता वित्त, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 4% भन्दा बढीले वृद्धि भएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली र घरेलु टोली क्यानाडा बीचको एक दिवसीय सिरिज एक दिन पछि सरेको छ। जुलाई 4 र 5 मा हुने तालिका रहेको नेपाल र क्यानाडा बीचको 2 खेलको एक दिवसीय सिरिज एक दिन पछि सरेको हो। अब सिरिज जुलाई 5 र 6 मा हुनेछ। नेपाल र स्थानीय ओन्टारियो क्लब बीच T20 अभ्यास खेल थपिएकाले सिरिजको खेल एक दिन सरेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। यसअघि नेपालले शुक्रबार राति ओन्टारियो विरुद्ध एक दिवसीय फर्म्याटमा पहिलो अभ्यास खेल खेलेको थियो, जसमा नेपालले 69 रनको जित हासिल गरेको थियो। क्यानाडामा एक दिवसीय सिरिजपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। सिरिजको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध जुलाई 11 मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 र तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका रहेको छ। नेपाल लिग 2 तालिकाको 5औं स्थानमा रहेको छ। नेपालले 16 खेलबाट 7 जित 8 हार र 1 टाई सहित 15 अङ्क जोडेको छ। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया गधा भन्ने बित्तिकै भारी बोक्ने जनावर हो भन्ने सोच आउँछ। नेपालमा त गधा भारी बोकाउनकै लागि बढी उपयोग गरिन्छ, तर गधाको दूधबाट महँगो पनिर समेत बन्छ भन्दा अचम्म लाग्न सक्छ। गधाको दूध यति मूल्यवान छ कि प्रति किलो 1.5 लाख रुपैयाँ पर्ने पनिर उत्पादनका लागि गधाको दूध प्रयोग हुन्छ। सर्बियाको जसाबिकामा तयार गरिने उक्त पनिरलाई स्थानीय भाषामा पुले भनिन्छ। 1 किलो पनिर तयार गर्नका लागि करिब 25 लिटर ताजा दूध आवश्यक पर्दछ। स्वास्थ्यका दृष्टिकोणले समेत फाइदा हुने यो गधाको पनिर संसारका सबैभन्दा महँगा खाद्य वस्तु मध्ये एक हो। ऐतिहासिक कथन अनुसार जसाबिकामा उत्पादन हुने गधाको दूध मिस्रकी रानी क्लियोपेट्राको सौन्दर्यको रहस्य थियो। क्लियोपेट्राले हरेक दिन गधाको दूधले नुहाउने गर्दथिन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नेपालका राजनीतिक दलहरूको झुट र फुटको श्रृङ्खलाले जनतालाई हैरानी, सिद्धान्त नभई स्वार्थका आधारमा विभाजन र एकता हुने क्रमले मुलुक नै अस्थिरतातर्फ गएको चर्चा। सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। माओवादीभित्र गठबन्धनका विषयमा दुई धारको उदय, गठबन्धन तोड्न नमिल्ने लाइन र वामपन्थी गठबन्धनको विकल्प छनौट गर्नुपर्ने बीच अन्तर्सङ्घर्ष। त्यो सच्याउनु पर्छ भन्ने रिपोर्ट आएको छ, तर हामी एजेन्डा छ गठबन्धनबारे, त्यसबारेमा हामी छलफल गर्छौँ। र
अर्थतन्त्रका सूचकहरूको नकारात्मक अवस्थाबाट गम्भीर समस्या निप्टिने जोखिम कायमै, समस्या समाधान गर्ने गरी आगामी मौद्रिक नीति ल्याउने आश। निरन्तरको वर्षाका कारण तिनाउ नदीमा बाढीको सम्भावना चुलियो। नदीको सतह बढेसँगै तटीय क्षेत्रमा बसोबास गर्नेहरूमा त्रास बढ्दो। एउटा छोरो छ काममा घर त म एक्लै घर लाएर के गर्ने जाने ठाउँै छैन। र साताको पहिलो दिन शेयर बजार सूचकमा उच्च अङ्कको वृद्धि। नेप्से बढेसँगै कारोबार रकम 2 अर्ब 48 करोड कट्यो। सबै उपसमूहमा हरियाली। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रममा सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।